सुनसरी र उदयपुरको सिमानामा बग्ने कोसी नदीका भंगालाले साना ठूला टापुहरू बनाएका छन्। यी टापुले मान्छेलाई जीवन दिएका छन्। तर टापुको जिन्दगी सजिलो चाहिँ छैन। बाबा खेदन कहलकै की कहलकै कहलकै बाबा खेदन। सुनसरी प्रकाशपुर नजिकैको ठाकुरबारीबाट हाम्रो टापु यात्रा सुरु भयो। हामीलाई धर्मेन्द्र यादवले बाटो देखाउने भए। घुडा घुडा आउने पनेलो तरेपछि कोसीका बालुवा पैतालाले छाम्दै अघि लाग्यौँ। 3 किलोमिटर अब हामी हिँडेर अनि नाउ चढ्ने ठाउँमा पुग्छौँ। पारी जाने उताबाट 2 किलोमिटर हिँड्नु पर्ने। ए, खोला पारी गएपछि नि 2 किलोमिटर हिँडेपछि बल्ल तपाईँहरूको गाउँ पुग्यो। 2 किलोमिटर हुन्छ। अनि त्यो हामी जान लागेको टापुको गाउँको नाम चाहिँ के हो दाइ? यसलाई भन्छ चकरघट्टी लालमन टापु। लालमन टापु के हो लालमनको अर्थ? न यो यिनीहरू बनाएको छ कि यहाँ बस्ने मान्छेहरू लालमन टापु यसको नराखेको छ। नराखेको छ, पुरानो नाम हो कि नयाँ नाम हो? नयाँ नाम बनाएको। पुरानो नाम चाहिँ के भन्नुहुन्थ्यो तपाईँहरूले? पुरानो नाम जमपानी। जमपानी? ए, तपाईँ जन्मिनु भएको चाहिँ कता दाइ? यही ठाउँमा हो? होइन, कता? भोक्रा नर्सिङ। अनि टापुमा नि तपाईँको घर छ? छ। ए, अनि किन त्यस्तो अप्ठ्यारो ठाउँमा बसेको दाइ? यस्तो दुःख रहेछ आउन जानै। अब हामीहरूको जीवन हो गाई भैँसी पाल्नु, त्योसँग बस्नु बठाला, अनि त्यही पढा पालोबाट आम्दानी, दुधबाट आम्दानी, दुध पनि हुन्छ। दुध बेच्न चाहिँ कहाँ लानुहुन्छ नि? त्यो गोठमै आउँछ। त्यही भएर यत्रो दुःख गरेर खोला कोसी तरेर गोठमै आउँछ दुध लिने मान्छे? ए, अनि त्यही गाई भैँसी यता पाल्दा नि हुँदैन सजिलो ठाउँमा? हुन त हुन्छ कि यहाँ अलि जग्गा नभएर अप्ठ्यारो भइहाल्छ कि यहाँ खुला ठाउँ छ नि, त्यही भएर पाल्न अलिक सजिलो हुन्छ। भनेपछि त्यो टापु चाहिँ तपाईँहरूको गोठ जस्तो, त्यहाँ गाई भैँसी कुर्न बस्ने अनि अरू घर परिवारको अरू मान्छे चाहिँ वारी नै बस्छ? घरमा बस्ने। ए, तपाईँको घरमा चाहिँ को हुनुहुन्छ नि? बुवा छ, आमा छ, भाइ छ, बुहारी छ, बुढी छ, नानीहरू छ। अनि तपाईँको गोठमा चाहिँ प्रायः को बस्छ गाई भैँसी रुँगेर? मै बस्छु। धर्मेन्द्र यादव गाई भैँसी हेर्न धेरै जसो टापुमा बस्दा रहेछन्। बेला बेलामा चाहिँ घर आउने। तपाईँहरूको त्यो टापु सुनसरी जिल्ला हो कि उदयपुर जिल्ला हो त? सुनसरी नै हो। उदयपुर जान लागि अलि 2 किलोमिटर पश्चिम हिँडे पनि फेरि नाउ चढ्नु पर्यो। अनि उता गएपछि त्यो उदयपुर। चिट्ठी आएन, चिट्ठी आएन, मेरो मायालुको मलाई चिट्ठी आएन। उमेरमा धर्मेन्द्रलाई गायक बन्ने रहर थियो रे। रहर सायद कोसीको पानीसँगै बगिगयो। म गीतमा फर्स्ट हिन्दी गाना जति हिरो जस्तै गाउने। अब त अब यताको टेन्सन छ, नानीको टेन्सन छ, दुःखले कहिले नै छोडेन। अबको तपाईँको बच्चाहरूलाई चाहिँ यस्तो दुःख भोग्नु पर्दैन कि? कोनि त्यो त म दाजु भन्न सक्दिनँ, भोग्नु पर्छ कि के भइदिन्छ कति। बच्चाहरूलाई पढाउनु चाहिँ भएको छ? हजुर, पढाउँदै। तपाईँ आफूले पनि पढ्नुभयो? 7-8 क्लास पढेको छु हजुर। त्यतिखेर खाना नपुगेर आमा बुवा माइतमा छोडेको थियो। त्यहाँ त अब माइतमा जा स्कुल भनेर यस्तै जान्थ्यो आउँथ्यो। 2-4-5 क्लास पढेको, अब फेरि भैँसी छ जानु। अब मेरो साथी त कति कति कता कता पुगिसकेको छ, तर मैले जानु पाएन। रहर चाहिँ थियो? रहर त एकदम थियो क्या। पापा कहते है बेटा नाम करेगा, कोई तो है बड़ा ऐसा काम करेगा, मगर ये तो कोई न जाने। ए मेरी मंजिल बिरसी सब म यही गोठाला हो, तर तै पनि फेरि सबैसँग मिल्ने जुल्ने, जहाँ गए पनि टेन्सन हुँदैन, खासै मिलेर बस्ने हो। टापुका वनबगरमा 12 महिना गाई भैँसीको पछि नलागे परिवार कसरी पाल्नु?
पर नानीहरू देखिए। उनीहरू नदीले बगाई ल्याएका दाउरा बटुल्न आएका रहेछन्। सबै दिदी बहिनी हो कि क्या? अनि कति बेला पार्नुभयो त दाउरा? अब कति बजेसम्म खोज्ने नि? एक बेला मात्रै खोजेर जाने यति टाढा आएर पनि? हो र, साइकल ल्याउनु भएको छैन? दाउरा चाहिँ कहाँबाट आउँदो रहेछ यहाँ? बारीमा आउँछ। अहिले त दाउरा नै सकिसके जस्तो छ त। पहिला धेरै थियो? के हो नि तपाईँको नाम? गीता ऋषिदेव। अनि के गर्नुहुन्छ नि दाउरा खोज्ने काम बाहेक? पढ्नुहुन्छ? किन नपढ्नु भएको? ए, बिहे नै भइसक्यो? कति पढ्दै पढ्नु भएन कि अलिअलि पढ्नुभयो त? कतिसम्म पढ्नुभयो? अनि माइती चाहिँ कता हो नि? विराटनगरदेखि यहाँसम्म आउनुभयो? अहिले चाहिँ माइती आउनु भा? ए, घर बिहे भएर चाहिँ विराटनगर गएको? कति कतिमा पढ्छ तिमीहरू? सबैजना पाँचमा? तिमीहरूको नाम के हो भन त? अनिता। अनिता के हो? ऋषिदेव। अनि तिमीहरूको? अर्चना कुमारी दास। तिम्रो? पार्वती मुसहर। पाँच कक्षामा पढ्ने। अब कता जाने? बाई। करिब 2 किलोमिटर हिँडेपछि डुङ्गा चढ्ने ठाउँ आइपुग्यो। डुङ्गा नचढी टापुमा पुग्न सम्भव छैन। दाजु जाने हो पारी? हजुर। तपाईँको आफ्नै नाउँ भयो? ए, आफ्नै लागि वार पार गर्ने? हजुर। बाइक जस्तो? अँ। खोलाको कतिजना बस्नु मिल्छ यसमा? आधी आधी गरेर एकचोटिमा जाँदैन, जान त जान्छ। बस्नु कसरी? भुइँमा बस्ने? बस्नु अगाडि फर्केर बस्नु मुखतिर फर्केर। धर्मेन्द्रको सानो डुङ्गामा हामी अडियौँ। ठिक छ, हाम्रो वेट त धेरै भएन नि? छैन भएको छैन। नहलिनु है सन्देश, जिउ अरू नपार्नु। बाँच्न बसे जस्तै गर्नु। ठिक छ दाइ? तपाईँहरू बर्खामा नि हिँड्नुहुन्छ यत्रै बोटमा? अलिअलि ढल्किरहेको छ नि त दाइ, यस्तै हो, अलिअलि ढल्किन्छ। सानो नै अलिअलि ढल्किन्छ, अरू नहुनु है सन्देशजी? होइन, ठुलो नाउँमा ढल्किँदैन क्या, यो सानो न हो नि, त्यही अरू केही हुँदैन, ढल्कोस् न। आफैले बनाउनु भएको नाउँ हो? आफू कहाँ बनाउनु सक्छु, मिस्त्रीले त बनाउँछ। कति लिन्छ, कति पर्छ एउटा नाउँ बनाएको पैसा? एउटा नाउँ बनाएको 7-8 हजार। ए, काठ सहित सामान सहित? सामान होइन, ज्याला मात्रै? ज्याला मात्रै। पक्रिनु एकजना, होइन त्यति पक्रिराख्नु नि त्यहाँ मुखमा, मुखमा समात्नु नि, म लगाउँछु, छेउ लगाउँछु कि अनि। ए, पारी नदी तर्ने मान्छेहरू भेटिए। कोही सामान पुर्याउन हिँडेका, कोही सामल लिन हिँडेका। रत्नी सदा चाहिँ खर्च पानी लिन घर हिँडेकी रे। अहिले कहाँ जान लाग्नु भएको त? अहिले चक्रघाटी। चक्रघाटी किन? उता घर छ नि त। ए, दुईतिरै घर छ? अनि यता चाहिँ किन, के गरेर बस्ने नि? खेती यता छ। ए, अनि चक्रघाटी के कामले जानु लागेको? अब खर्च सिद्धियो अनि हिँडेको उता खर्च लिनु। यता चाहिँ गोठ, उता चाहिँ घर हो कि क्या हो? उता चाहिँ घर। ए, को बस्ने नि यता गोठमा चाहिँ? उनीहरू नानु बाबु तपाईँको? अनि अब भनेको बेलामा नाउँ पाइन्छ त? भनेको बेला पाइँदैन नि, अब आउँछ नि त अहिले उताबाट, अर्को पनि आउँछ, नाउँ धनी नाउँ छँदैछ, आउँछ, अब खोइ कतिखेर आइपुग्छ। गयो भने अलिक छिटै यसमा जानु पाए त हुन्थ्यो भनेको। अब खै कति बेर भयो नि यहाँ नाउ कुर्न थाल्नु भएको? भर्खरै आएको। के बस्नु भएको छ नि झोलामा? लुगा हो।
ओर्ने उता ओर्ने चाहिन्छ नि त अनि बर्खामा नि बस्न सकिन्छ यस्तो ठाउँमा बर्खामा सकिन्छ हो हजुर कोसी तर्न नि सकिन्छ कोसी तर्न त नाउबाट नाउ चल्छ अ चित्रबहादुर कार्की पनि त्यही भेटिए टापुमै बसेर खेतीपाती गर्ने चित्र रुखका मुढाहरू ओसार्दै थिए आफूलाई बाल्न ओर्न यता त्यस्तै उस्तै त खोले पकाउन गाई भैँसीलाई ए आफैलाई ठिक हुन्छ आफैलाई ठिक हुन्छ ए नाउ पनि आफ्नै आफ्नै ए खोला किनारमा नाउ नभए खोला किनार नाउ नभए हुँदैन वस्तु पालिएको छ गाई बस्तु छन् गोठसोठ छ खेतीसेती गरिन्छ बिच टापुमा नाउ नभएकन अनि कसरी चर्ने त हिँडेर आउन सकिँदैन यहाँको साधन गाडी नै नाउ नाउ गोठ छ अब यस्तै आयो ट्र्याक्टर सेक्टर ल्याएर यतै राखिएको छ खेती गरौँ बस्छु ट्र्याक्टर कसरी ल्याउनु भयो त यस्तोबाट ट्र्याक्टर नाउँमै लोड गरेर ल्याएर हो र नाउ कत्रो नाउ चाहियो त ट्र्याक्टर लोड गरेर यो खालको दुइटा जोडेपछि चढिहाल्छ ए हो ए तपाईँले त पुरै व्यवस्थित गर्नुभएछ त यस्तो उसमा पनि के गर्ने त अब जग्गा जमिन पहिला भएको बाबुबाजेको बगेर गएको छ यी कोसीमा है बाबुबाजेले अझैको बगेर गएको छ अब नगरेर के गर्ने त त्यसैलाई भए पनि यसो खनिखोर्सी गऱ्यो भने उता किन्न सकिँदैन धेरै महँगो छ जग्गा यतातिर भनेको आफ्नो बाबुबाजेको बगेका जमिन हो जति ओगटे पनि भएको छैन भएको छ खेती गर्न खेती गर यही दुःख छ के भन्दा वारिपारी गर्नु दुःख समस्या हो न त केही टेन्सन छैन चढ चढ साइड लाग उता एकपट्टि पाटा गरेर चढ अलिक पानीमा ठेल्कान्छ न अनि को को बस्नुहुन्छ नि दाइ टापुमा चाहिँ टापुमा अब घर परिवार हाम्रो उतै छन् अब जो आफ्नो आफ्नो जसले गर्न सक्छ त्यही गर अनि यसरी काम गर्ने हिसाबहरू बस्यो काम गर्ने पनि राख्नु भएको छ ज्याला दिएरै ज्याला दिएर ए कतिजना राख्छन् नि तपाईँकोमा काम गर्ने अहिले यो करिब करिब पाँचजना जति ए अनि तपाईँले के व्यवसाय गर्नुभएको छ व्यवसाय त के गर्नु र कृषि यसो अब यहाँनिर अब त्यति धेरै जन पाउँदैन खेती रोप्न सकिँदैन जोतेर छरुवा धान गरिदियो ए अनि भैँसी गाई गाई भैँसी गरेर करिब करिब 50-60 जति पालेको छ अनि त्यही त हो नि अब यसरी नाउ छन् तिन चाडा हिउँदो भरि दाउरा खोजो कोही रक्सी पार्नेले किनिदिन्छन् लगिदिन्छन् 2-4 हजारको ट्र्याक्टरमा 4-5 हजार लान्छन् अनि अब यसरी खर काट्यो त्यो खर सबै आफ्नै खेतमा ओगट्यो ठाउँमा अलिक काट्यो घर छाउने खर ए ब्रोइलर कुखुरा पार्ने किनेर लान्छ 2,000-2,500 रुपियाँ सगडा डर हुँदैन दाइ सधैँ यसरी नदी वार्तार गर्दा खोइ अब अहिलेसम्म यति उमेर भइसक्यो 14-15 वर्षको उमेरदेखि 50 वर्ष पुगिसक्यो अहिलेसम्म चलाइराखिएको छ 10 वर्षसम्म सिसौली घाटै 13,000 लिएर 23 लाखसम्म लिएर चलाएँ अब त्यो चत्राको पुल बनेपछि बन्द भएको त्यत्रो घाटै चलाउनु भयो तपाईँ घाटै चलाएँ त्यत्रो वर्ष चलाउँदा नि खोइ यस्तो त्यो समस्या आएन रहेछन् भावीले लेखेको छ भने त्यस्तो हुन्छ नि भवितव्य भनेको त यहाँ मात्रै हो र घरको दैलाको ठेलामा लडेर त मरिन्छ मान्छे कोसी छेउमा हुर्केका चित्रले नदीको विचित्र स्वभाव नजिकबाट देखेका र भोगेका छन् यस्ता टापुहरू चाहिँ कति छन् यहाँ मात्रै हो कि अर्को पनि यो टापु एउटा भयो अर्को बिचमा काटिदिएलाई त्यो टापु भयो त्यो पनि टापु हो यो यो खैरगारी यो पनि टापु हो ए यहाँ पनि छन् मान्छेको बसोबास मान्छे बसोबास छैन यो चाहिँ खालि जङ्गल मात्रै छ यहाँ भैँसीहरू गाईहरू चर्ने मात्रै ठाउँ अनि यो टापुलाई चाहिँ के भन्छन् तपाईँहरू यो पहिला अब अहिले त यो बिच टापु भनेर भन्छन् नाम चाहिँ त्यो पहिलाको गरैया टापु हो यो कोसीले काट्नु सुरु गर्दा गरैया टापु हो यो होइन त्यो सिसौली घाटलाई सिन्द्री टापु भन्थे कोसी तपाईँले हेरिकन फेरिया छ धेरै कोसी अब हामीले हेर्दा आकाश पतालको फरक फरक फेरिएको छ नि हामीले हेर्दाखेरि भागलपुरमा थियो कोसी हामी जन्म टुकुटुकु यो क्षेत्रमा हिँड्दाखेरि खेती गर्दाखेरि यहाँनिर सानो बस्ती चक्रौटीको बजार जस्तो बस्ती थियो यो ठाउँमा यहाँ पुरा बस्ती थियो पछि अहिले कोसी त कताबाट गर्दा कोसी भागलपुर साइडमा थियो अहिले कोसी घुरेर अब सुनसरी मात्रै फेलेको छ कोसीले उदयपुर छोडिदिएको छ कोसीले उदयपुरको त त्यो जति कोसीले भोगे भोगचलन गरेर कोसी बगेको जमिनमा त अहिले बेलाका नगरपालिकाको 3 वार्ड छ 7-8 कोसी ब जहाँ कोसी बगेको थियो त्यो बगरमा त अहिले बेलाका नगरपालिकाको 3 वार्ड छ 7-8-9 तर यो अहिले जहाँ कोसी सुनसरीमा बग्दैछ यो त सबै नम्बरी जग्गा आउनु मान्छे गाडी हो र पानी मुनि जग्गा छ यहाँ यी सबै नम्बरी जग्गा आउने यहाँनिर नारा नौ मौजा भट्टराई मौजा भन्ने यो महेन्द्र राजाको पुरेतोरी बटुक भट्टराईहरू के महेन्द्रका राजाका पुरेतोर्काको मौजा हो यो त अब यहाँ करि करि लगभग यो बाँधदेखि करि करि 2 मौजा 3 मौजा यो खैरगाडी पश्चिमसम्म नम्बरी जग्गा भइहाल्छ मान्छेको त अब पारी जानुहुन्छ कि आउनुहुन्छ अब पारी जाने पारी गएर यो दाउरा सौरा अनलोड गर्ने फेरि 1-2 घन्टा पछाडि फेरि आए फेरि लिएर जाने ठेल बाबु ठेल पानीमा ठेल नदीको बाटो पटक पटक फेरियो मान्छेका दुःख फेरिएन
कता हिँड्नु भयो? अब घर जानु पर्ने, नानी ल्याएको नातिलाई तार खुस्काइसक्यो। त्यत्र बुढो छोराछोरी, अब छोराछोरीले जन्माइदिन्छ, यी विदेश जान्छन् आमा पो, अनि आफूलाई गाह्रो। टापुको बलौटे बाटोमा हामी निकै बेर हिँड्यौँ। सबैमा पानी थियो, चगेको कम्मर पानी थियो। बुढापाकाले भन्दै थियो चित्राको पानी मारे हात्तीले बगाउँछ, त्यस्तो पानी आइदियो यसपालि। उखान जस्तै नेपाली छन्, मान्छे ठुलो दिलले हुन्छ जातले हुँदैन। चित्रा मास हुन्छ, जस्तै हामीहरूको बिउ छर्ने बेलामा कुन भन्छ त्यो रोहेन, फेरि त्यस पछाडि मिर घिस्रा, बाह्रै मासको बाह्रै अगाडि रोहेन आउँछ कि। ए, चित्रा भनेको चित्रा नक्षत्र, नक्षत्र मा पर्ने महिनामा पानी यस्तो आयो कि हात्तीले बगायो। ए, त्यस्तो महिनामा पानी आयो भने चाहिँ हात्ती बगाउँछ भन्थ्यो। आँखाले भ्याउन्जेल देखिने खुल्ला फाँटमा खरका बुट्यान र खयरका रुखहरू भेटिन थाले। चिन्यो तपाईँलाई? चिन्न चिन्छ कि, अब यस्तो ज्याकेटहरू लगाएको हुन्छ नि, त्यसले हेऱ्यो भनेदेखि भाग्छ। दाइ, यी गाईहरू चाहिँ के दुधको लागि पाल्ने हो, के को लागि? यो पहिले तपाईँलाई बङ्गाल जान्थ्यो कि, यसको बच्चा बाछा बङ्गालीहरू आउँथ्यो, उताबाट किन्न आउँथ्यो, किन्न आउँथ्यो। त्यो गाईको अगाडि जुन बाछो जान्छ नि, हो त्यस्तो बाछोको भाडु 10,000 रुपियाँ जोगीको दिन्थ्यो। ए, अब हामीलाई पैसा भयो, त्यत्रो बाछो दिइहाले, अब कतिवटा कस कसको छ, अब मेरो जति 10 भयो, अब उसको 2 छ, त्यो पैसा आम्दानी आइसक्यो। यही लिन आउँथ्यो? यही लिन आउँथ्यो। अहिले पनि आउँछन्? अब आउँदैन, बङ्गाल बन्द गरिदियो नि त मोदीले। सप्तकोशी बीचको यो टापुमा केही मान्छेहरू गाई भैँसी अनि 10-12 टिकरी छन्। गोठाला बस्ने छाप्रोहरूलाई टिकरी भन्दा रहेछन्। यो ठाउँको नाम लालमन टिकरी। यता सर्प पनि हुन्छ? हुँदैन, सर्प छैन। छ नि, अब घारीमा कहाँ छ, कहाँ छ। सर्पले टोक्ने ओर्ने हुँदैन बर्खामा? टोक्दैन, खास गरेर गोठालोले सर्प टोक्दैन। गोठालोले सर्पले टोक्दैन? टोक्दैन। किन दाइ? अब त्यस्तै छ, कहिले तपाईँ सुन्नुहुन्न गोठालोले सर्प टोकेको छ? ए, टोक्दैन पनि। किन रहेछ? गोठालो त जहाँ पनि सुत्न पाइन्छ, यतै सुत्दियो रातभरि, केही रुखको सुत्दियो, केही मतलब हुँदैन। अङ्गनामे बारी दुवारे पेमा बाहर गेले घरमा तो आज बालमा। जग्गा सबै सरकारी, सरकारी। ए, यहाँ नम्बरी जग्गा कुनै पनि होइन? कुनै पनि होइन, जो आएर खनजोत गर्न नि पायो? पायो। अनि जति ओगट्न पनि पाइयो? पायो। ए, अनि सक्या छैन, अझै बाँकी छ, खाली छ? यो सबै खाली नै छ, यहाँ आएर जो बस्दा पनि भयो। ए, यो चाहिँ कसको हो यो बारेको? सिल्भरे जेठाको। सिल्भरे जेठाको, किन बारेको रहेछ? बर्खामा यस्तो घाँस भयो भनेदेखि यहाँ छेकेको हुन्छ, लु गुहारेहरूलाई बेच्दा हुन्छ 2025। यसपालि 1500 बेचेको थियो। अस्ति कार्तिकको बाढीमा तपाईँहरूको घरहरू पनि डुबानमा पर्यो? यो सबै घर डुबान। तपाईँ यहीँ हुनुहुन्थ्यो? अनि भाग्नु भएन? के गोठाला मान्छे कहाँ भाग्नु, भाग्नै छैन त, त्यत्तिकै माथि बसो घरको च्याङमा। टिकरीमा कोही आफ्नो जग्गा रेखदेख गर्न बसेका छन्, कोही अरूको काम गर्न बसेका छन्, कोही दाउरा बटुल्न, कोही चाहिँ गोठाला गर्न। तपाईँको घर यो चाहिँ? यो घरै भन्नु पर्यो। ए हो, कोही को बस्नुहुन्छ यहाँ? यहाँ म मात्रै बस्छु। ए हो, के के छ नि तपाईँको गाई बस्तुहरू चाहिँ? मेरो एउटा पाडी छ, पाडी मात्रै? ए, दाउरा चाहिँ तपाईँकै हो?
ए के बेच्ने पारी लगेर उनी नर्सिङ टोलका लक्ष्मण शर्मा अरूको भैँसी हेर्न बसेका उनको गोठाले जीवनले 40 वर्ष पार गरिसक्यो म यहाँ धेरै वर्ष भयो मलाई यहाँ गाई बस्तु चलाउँदै धेरै वर्ष भयो कसको गोठाला रे बुवा तपाईँ रोहितको ए गोठाला गर्दै गर्दै यहीँ बित्यो अनि अहिले यहाँ को कोसँग बस्नुहुन्छ बुवा यहाँ चाहिँ टिक्रीमा चाहिँ यहाँ त महाजन भाइ थियो महाजन भाइ गइसक्यो भाग भइसक तिनजना छ हामी यो छ एउटा केटा छ आफ्नो भैँसी छैन कति छन् त महाजनको भैँसी चाहिँ भैँसी त थियो 20-30 छन् अघि बेचिसक्यो अहिले 12-13 छन् छ अनि के पाइन्छ त गोठालो भए बापत के पैसा पैसा दिन्छ ए कति दिन्छ 80,000 90,000 1,00,000 वर्षको लाग्ला है के गर्न जान लागेको भाइ यो त भने बिहानैदेखि दुध खाइहाल्छ पाउडा बाँध्दै मान्दैन अब साथै बस्यो आमा छ त्यो त के खान्छ आजकल चाहिँ दुध हुँदैन हुँदैन घाँसै छैन के खान्छ यहाँ यही काटी कुटी खान्छ यो भैँसीले पानी पिइन्छ अब भैँसी यहीँ बस्छन् कि चर्न जान्छन् अब चर्न जान्छ टाढा टाढा जान्छ जानुपर्छ भैँसी पनि अगाडि जान्छ गोठालो पछाडि जान्छ अनि तपाईँले आफैले भैँसी चाहिँ किन नपालेको नि हाम्रो ठाउँमा हजुर उहाँ जाँदा छैन गरिब मान्छे छ अलानी घर बनेको छ यो मर्जीमा त लाल चाहिन्छ पोला चाहिन्छ खानु टल्लो खान चाहिन्छ खानु आफ्नो जग्गा जग्गा छैन यही महाजनको भैँसी हेरेको चाहिँ कति वर्ष भयो ए म त पहिले त्यो बुढो पनि थियो नि तपाईँले म भैँसी चलाउँदै थियो बुढो पनि मरियो त फेरि बिचमा छरिदियो घरि बस्यो अब फेरि त यिनीहरू भाइमा भाग लाग्यो सबै मेन भयो आफ्नो आफ्नो भागमा गोठाला छ कोही बेचिसक्यो कोही राखेको छ ए तपाईँले बाउको पालादेखि छोराको पालासम्म हेर्नुसम्म हेर्नु छोरा पनि मरिसक्यो उमेर कति भयो नि अब हामी त पढे लेखेको छैन छोरा नगरी त आमा 65-66 लेखेको थियो ए भत्ता पाइन्छ कि पाइँदैन भत्ता पाउँछ ए पाँच कक्षामा पढ्ने छोटु यादव भेटिए उनका बुवा भारतीय आमा चाहिँ नेपाली आमाले दाइजोमा पाएको भैँसी हेर्न मामा घर बसेका रहेछन् अनि कति भयो यहाँ बसेको गोठमा बसेको 6-7 वर्ष भयो त्यत्रो धेरै भइसक्यो ए तपाईँ एक्लै बस्नुहुन्छ एक्लै बस्नुहुन्छ यो बुवा आउँछ त म जान्छु उता घर ए अनि तपाईँहरूको आफ्नै भैँसी हो कि अर्काकै साउको भैँसी हेर्न बसेको आफ्नै भैँसी हो ए कतिवटा भैँसी छन् तपाईँका 6-50 अरू घरबाट छ ए घरमा पनि छ दुध दिने भैँसी ए कतिसम्म पढ्नु भएको छ तपाईँले 5 क्लास अनि किन पढ्न छोडिदिनु भएको त के गर्नु पर्दै मन लाग्दैन यहाँ आउँछ अब बुवा जान्छ बुवाको मन खराब हुन्छ अब पढ्ने स्कुल बन्द हुन्छ यहाँ आउँछ स्कुल खुल्ला हुन्छ त जान्छ उता अनि तपाईँलाई गाउँ रमाइलो लाग्छ कि यहाँ रमाइलो लाग्छ त यहाँ रमाइलो किन यहाँ हेर्छ के रमाइलो लाग्छ नि यो ठाउँको यो जस्तै जो पनि गाईबस्तु सबै ए गाईबस्तु रमाइलो लाग्छ अनि तपाईँ अब कतिसम्म पढ्ने विचार छ नि छ धेरै पढ्ने कि नपढ्ने कि यस्तै भैँसीको काम गर्ने कि के छ मनमा धेरै पढ्ने धेरै पढ्ने अनि के भन्ने धेरै पढेर अब के भन्ने भविष्यको बात भविष्यको बात ए जाय पड़ते हो कत जाय पड़ते कल के जाय पड़ते महिमा मई पूरा बाबा करू के जल ढारे हो कस्तो राम्रो यसले के भनेको यसको अर्थ के हो यसको अर्थ हो या यो गाई भैँसी चराउने सबसे राम्रो बड्का भैँसीवाला थियो उहाँ मैया मैपुरा मरियो त्यसको मन्दिर बनाउनु मैले जस्तो गोठाला हो अनि तपाईँको बुवा कहिले आउनुहुन्छ त अब यता अब कहिले आउँछ भोलि आउँछ कि
अनि भैँसी चाहिँ मामा घरको भैँसी हो कि आफ्नो भैँसी हो त मेरो आफ्नो भैँसी हो न मेरो माईको दियोको हो मेरो नानालाई ए कस्तो राम्रो हुनुहुँदो रहेछ त नाना छोरीलाई कतिवटा भैँसी दान दिनुभयो भयो दस बाह्रवटा दस बाह्रवटा भैँसी अनि त्यही भैँसी हेरिरहेको हो ए तिम्रो दाई भाइ चाहिँ हुनुहुन्न छो कहाँ छ उहाँ इन्डियातिर के गर्दैछ पढ्दैछ हे तारा हिम ब्यो धा सारा नारा जो रे हे पन चीज सतना अनि यस्तो ठाउँमा बस्न डर हुने दिदी एक्लै खोइ अहिलेसम्म त केही भएको छैन भाइ अलिकति हात्ती आउँदा चाहिँ अलिक टेन्सन हुन्छ नभएदेखि त त्यति सविता सिंह पनि काखे नानी लिएर दाउरा बटुल्न आएकी रहेछन् कतिजना छन् नानी बाबु पाँचजना अनि अरू चाहिँ कहाँ हुनुहुन्छ घरमै कसले हेर्छ त त्यहाँ नानी बाबुलाई ठुल्ठुला छन् ए हो ऊ त सबभन्दा सानो सबभन्दा सानो ए अनि दाउरा बेचेर कति कमाइ हुन्छ त दिदी हुन्छ नि एक ट्र्याक्टरमा 10,000-15,000 हुन्छ ए हो अनि एक ट्र्याक्टर खोज्न कति समय लाग्छ अब 4-5 दिन लाग्छ अनि हजुर एक्लै यहाँ आउनुभएको दाउरा खोज्न श्रीमान पनि आउनुभएको छ पारी जानुभएको छ ए किन जानुभयो सामानहरू ल्याउनु ए के मजबुरी छ अब काम नगरी खान पाइँदैन अरू त तपाईँहरू त काम गर्ने हुनुभयो होइन यी साउहरू चाहिँ साउहरू त उनीहरूलाई सबै जिम्मा दिएको छ तिनीहरू त घरमा बस्दा उनीहरूले जिम्मा दिएको छ अनि तपाईँहरूको चाहिँ आफ्नो जग्गा छैन यता छैन हाम्रो त बनायो भने हुन्छ होला नि बनायो भने चाहिँ हुन्छ आजकल चाहिँ हात्ती आउँदैन अहिले आएको छैन भन्न सकिँदैन कुनै बेला आइपुग्छन् तिनीहरूको त नाम पनि लिनु डरै लाग्छ हो तपाईँले देख्नु भएको छ हात्ती नजिकैबाट अनि आज अब दाउरा खोज्न नजाने अब आज त जाइ हुँदैन होला किन नानी कसले हेर्ने हामी जम्पानी टापुबाट पश्चिमतिर लाग्यौँ हामीलाई कोशीको अर्को भङ्गालो पारी श्रीलङ्का टापु पुग्नु छ सुनसरीका पत्रकार साथीहरू पनि हामीसँगै थिए बालुवामा पैतालाका डोब बनाउँदै हामी हिँडिरह्यौँ मान्छेले यत्रो बटुल्ला पनि अझै छ त बटुलेको बटुले मान्छे थाकिसक्यो पुगिसक्यो यहाँको बटुलेर पनि सकिएन सकिएन ऊ हेर्नु नि कति छ वर्ष नै ल्याउँदैन यसपालि चाहिँ अलिक धेर ल्यायो यसो घुमघाम गर्दै हिँडेको नि कोशीको ठुलो भङ्गालो तरेर श्रीलङ्का टापु पुग्दा साँझ पर्न लागेको थियो हामी भोलिपल्ट फेरि श्रीलङ्का टापु गयौँ धेरै नाम सुनिएको श्रीलङ्का टापु चाहिँ खास टापु होइन उदयपुरको रामपुर बजारबाट मोटरबाट हुँदै पनि पुग्न सकिन्छ पहिले कोशीले यो ठाउँलाई टापु बनाएको थियो अहिले कोशीको धार पूर्वतिर सरेको छ कोशीले छोडेका फराकिला मैदानहरू छन् हे किया तोरा भेलो यम गई
माता है गया पानी गए भवन गए छोड़ी गया भी है। अहिले यो गाउँ अलिक फेरिएको छ, बिजुली र बाटो आएको छ। धेरैको पेसा चाहिँ खेती किसानी। सन्तोष चन्द्र वंशी खरबुजा रोप्दै थिए। यस्तो बालुवामा पनि हुने खेती? यो खेती नै भनेको यसमै हो। यो खरबुजा भनेको बगरमै बालुवामै हुने, कोसीको डिलमै, कोसीको बिस्टापुमै हुने खेती हो। यो बत्ती थिएन, तपाईँको बाटो थिएन यहीँ रामपुरसम्म जाने, होइन? अब यहाँ चाहिँ सबैभन्दा पीडा के हुन्थ्यो भनेदेखि बर्खामा सर्प डंश भयो भने चाहिँ त्यो मान्छे मर्नै पर्थ्यो, त्यसको विकल्प थिएन। अब डेलिभरी त्यस्तो जटिल केस छ भने त्यो पनि अब डेथै हुनु पर्थ्यो। त्यस्तो थियो, त्यस्तो थियो। कहिलेसम्म त्यस्तो थियो? यो मैले जाने अनुसार 74 भन्दा अगाडि थियो। यहीँ पनि दुईवटा वडा छ, हजुर, बरा क्षेत्रकै तपाईँको 6 र 9। अनि दुईटै वडा कार्यालय चाहिँ कोसी पारी, आफ्नै वडा आफ्नै नगरपालिका जान पनि के गर्नुपर्छ भनेदेखि हामीले ज्यान जोखिममा राख्नुपर्छ। एउटा त्यो भयो, फेरि त्यहाँ गएर केही सानो मिस्टेक भयो भने त्यो दिन काम नहुन पनि सक्छ। सबैभन्दा विडम्बना चाहिँ त्यो हो। हामीले चाहिँ अहिले नगरसँग स्थानीय सरकारले के माग गरेको छ भनेदेखि हामी चाहिँ टप्पुभित्र नै एउटा वडाको जनसङ्ख्या पुगेको छ, हामीलाई चाहिँ एउटा वडा भए पनि दिनुहोस्। चाहे बराको दिए पनि भयो, उदयपुरबाट सुन बेलाखाको दिए पनि भयो। जस्तै जन्म शिशुहरू जन्मिन्छ, नानीहरू जन्मिन्छ, होइन? त्यो जन्म दर्ता बनाउन पनि हामी किन त्यत्रो एक दिन अर्थात् ज्यान नै जोखिममा राखेर जाने? त्यो त 10 मिनटको काम हो जन्म दर्ता बनाउने। त तपाईँले आफ्नो नानीको जन्म दर्ता बनाउन चाहिँ कसरी जाने भन्नु? म चाहिँ 9 मै गएँ। यहाँ फले सागसब्जीहरू सबै बिक्री हुन्छ बजार? सबै सबै हाम्रो रामपुर नै हो, रामपुर, भागलपुर, फतेहपुर तिनवटा है। सँगसँगै तपाईँहरू त सुनसरी जिल्ला भए पनि सम्बन्ध चाहिँ बढी उदयपुर, उदयपुरसँग हो। त्यो कागजात कानुनी प्रक्रिया गर्दा मात्रै हाम्रो सुनसरी जिल्ला हो, होइन भने हामी चाहिँ उदयपुरवासी नै हो। यो नदी चाहिँ 1.5 किलोमिटर पूर्व थियो, त्यहाँदेखि यसपालि चाहिँ यहाँ हामी कोसी नै पौडी खेल्न जाँदा पनि यो गाउँदेखि लिएर तपाईँको झन्डै आधी घन्टा लाग्थ्यो हिँडेर जाँदा पनि नदी भेट्न, नदी भेट्नलाई, पानीमा पौडी खेल्नलाई। अहिले चाहिँ यहाँ 2 मिनट पनि लाग्दैन। सबैभन्दा ठुलो डर त के छ भनेदेखि पहिला चाहिँ पर्व थियो, अहिले चाहिँ एकै पटकमा 1.5 किलोमिटर यता आयो भनेपछि अब आउने बर्खामा टप्पु लगभग श्रीलङ्का टापु थियो भनेर मात्रै कल्पना गर्न सकिन्छ, छ भन्न चाहिँ सकिँदैन। सप्तरीका भरत यादव सानैमा बुवालाई पछ्याउँदै भैँसी गोठाला गर्न उदयपुर आएका थिए। पढ्न भन्दा गोठाला गर्नै रमाइलो लाग्यो, भरतले यतै घर जम गरे। 3 घर मात्रै माझी थियो, 2 घर माझी, 1 घर तमाङ। 3 घर मान्छे थियो, अरू हाम्रो गोठ थियो। उनीहरूलाई खानु खर्च नपुगेको खण्डमा हामीहरू के गर्थ्यो, चावल दाल ल्याएर आफ्नो नाउँमा लगेर ल्याउँदा उनीहरूलाई खानु भरपुर गर्थ्यो। तपाईँहरू चाहिँ यहाँ भैँसी चराउनु मात्रै आउनुहुन्थ्यो? हजुर, तपाईँहरूको घर यहीँ थिएन? थिएन, पहिले सप्तरीदेखि आयो। सप्तरीबाट आएर मेरो बुवा बाजेले आएर यहाँबाट गोठ सर्दै आयो, उता आरक्ष बन्यो, आरक्षबाट सार्दै गयो, अनि यताबाट आरक्ष छुट्यो, अनि त्यहाँबाट भैँसी राख्नु थाल्यो। अनि भैँसी राख्दै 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 अब बुवा आमा त बित्नुभयो, अब कसले यो स्याहार गर्ने हो? अब मलाई जिम्मेवारी आयो, बसोबास यहीँको अब बसिन्दा बनिसक्यो, यहीँको तपाईँको बसाइ सराई ल्याएर हामी 57 सालमा बसाइ सराई पनि ल्याउनु ल्यायो। ससुराली चाहिँ कहाँनिर? यहीँ छ, यहीँ नजिकै छ। ए, यादव नै बिहा गर्नुभयो? होइन होइन, तामाङ हो। ए, तामाङ बिहा गर्नुभयो? हजुर। अनि कसरी तामाङनीसँग बिहा भयो त त्यो जमानामा? लभ म्यारेज कसो हुन्छ त्यसरी? लभ पऱ्यो तपाईँको? कसरी लभ पऱ्यो भन्नु नि त। खेती गरेर दुःख गरेर घाम पानी नभनिकन भिजेर जाडोमा ठन्डी नमानिकन उखालेर माडेर कुटेर हावा धुलो मुखभरि पसेर अनि यो बल्ल सुकाएको तेल खानु। हामी त यस्तिकै भएको छौँ, अहिले बिहे भएको छैन। बिहे नै गर्नु भएन अहिलेसम्म? सिन्दुरपति त हाल्नु भयो होला मन्दिर? हालेको छैन, डाइरेक्ट हामीहरू घरमै आएको। वल्लो घरबाट पल्लो घरमा आएको हो र? सुरुमा उसको घर लानु भयो नि त, उसको घर उहाँ छ नि त। सप्तरी? सप्तरी हो। ए, उहाँ लानुभयो? हजुर। ए, अनि तपाईँहरू दुईजनाको त चालचलन नमिल्ने नि? अब तपाईँ त तामाङ हुनुभयो, उहाँ यादव हुनुभयो, माछा मासु नचल्ने, तपाईँहरूको फेरि जाँड रक्सीदेखि लिएर सबै चल्ने, अनि कसरी मिल्यो त त्यो कुराहरू चाहिँ बिस्तारी?
खाना पो मिले न तो कुरा तो मिली जाए नहीं अम्मा मैं सुंगर पालना मैं थोड़े दुक्का में बैठा इतने इतने भाड़ा में चला रहा खाए रहा फूलो बना रहा नहीं पैसा बैठने जाए किसानी ना कम थी दुखा संतरी वर्षा को पुरुष जितने कर रहे मतलब पाँच और के डेढ़ निकाल जाएगी बाजी त्यो त्यो बेलाको समाजले उहाँसँग बिहा गरिसकेपछि के भन्यो त तपाईँलाई आफ्नो गाउँघरले मेरो दाजुभाइलाई त किन गरिस् भनेर त धाधार हो पुरै डाइट गरौ गाली गर्यो पुरै डाइट गरौ अन्जात ल्याएर त किन गरिस् गर्नु पर्यो भने आवश्यक के थियो तलाई त्यो कुराहरू सोधौँ के भन्नुभयो त मैले के भन्नु अब त्यस्तै समय परिगयो बुवा समयको परिवर्तन त हामीलाई अँगाल्नै पर्यो समय नअँगालेर भने तपाईँको समयले बिताउँछ फेरि उही त देखिरहेको भैँसी तपाईँहरूकै हो हजुर हजुर अहिले चाहिँ दुनु छैनन् भनेपछि दुनु त छ कि दुधैन दुना छ तर नदुने नदुने घाँसै छैन पाडालाई दुध खुवाउँछ पाडालाई जोगाउने काम गरेको छ खेसारीमा लान्छु त पारिपट्टि खेसारी भने के हो खेसारी त्यो दाल खेसारी दाल हुन्छ नि त्यो गोटेवाला त्यसको बोटै खुवाउँछौँ हामीहरू किनेर ए खेती नै किनिदिने खेती नै किनिदिने हामी अनि उसको के गरिदिन्छौँ हामी प्रक्रियामा लिइदिन्छु दाम लगाएर मोल लगाएर ए अनि आफ्नो भैँसी लगेर चराइदिएँ कस्तो रमाइलो चलन रहेछ हजुर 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 तपाईँलाई भैँसीले टाढैबाट चिने जस्तो छ ऊ त्यहाँबाट हेरिदिइरहेको थियो नि चिन्छ चिन्छ ए अडतिस सालको बाढी यस्तो आयो कि हजुर सात दिनसम्म भुखो भएर यो गुइठा गाईको गुइठालाई खरानी बनाउने अनि दुधमा हालिदिने चावल पनि नपाउने त जाने साधनै छैन कतै के गरी जानु अनि सात दिनसम्म तँ खाएर हामीहरू बचेको त्यस्तो त्यस्तो अवस्था यहाँ आएको दुखित हामीहरूको अनि अरू अरू पनि गाउँका अरू थियो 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 धेरैजना एउटा तपाईँको धनपुरीको रघु बहडखेर भन्ने भैँसी उसको हजार भैँसी थियो त्यसलाई सरकार उठाएर लगेर काठमाडौँ बिरेनको पालोमा बिरेन सरकारलाई लगेर त्यसलाई के गर्यो भने यो भैँसी आरक्षमा छोडिदिनु कति मूल लिनुहुन्छ भनेर अनि बुढो भन्नु तपाईँको आरक्ष कति मूल छ मै पैसा तिर्छु बुढोलाई नमान्नु हेर्नुहोस् किन उसलाई छोडिदिनु भनेर आरक्षमा आरक्षमा छोडिदियो भने रहर हुन्छ आर्ना जस्तो भन्छ नि भरत यादवका अहिले पनि 200 भैँसी छन् 3 गोठाला राखेका छन् टापुका दुध बर्मजियासम्म पुग्छन् अनि पेडा बन्छन्।